Bye.
वैदिक सनातन धर्मको श्री महाकाली गङ्गाको सप्तकर्णाली गङ्गाको सप्त गण्डकी गङ्गाको सप्त कौशिकी गङ्गाको सप्त माई गङ्गाको सम्पूर्ण भक्तजनहरूको कारण कारण करुणा करुणालय भक्तवान्छा कल्पतरु परात्परखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन भगवान सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय तृण कमलमा यो देहलाई आहुति दिँदै नित्य निकुञ्जेश्वरी वृषभानुनन्दिनी नन्दनन्दन भगवान श्याम सुन्दरका सुकोमल तृण कमलमा शिर झुकाएर कोटिस वन्दन गरौँ। यहाँ चाहिँ यो जगद्गुरु सन्देश नामले यो राष्ट्रभरि पत्रिका जान्छ भविष्यमा, र यसमा यो जगद्गुरुको सन्देश भनेको हाम्रा निम्बार्काचार्य, माध्वाचार्य, वल्लभाचार्य, शङ्कराचार्य, रामानन्दाचार्य, रामानुजाचार्य, मध्व आदि सबै छवटा जगद्गुरुहरू जो हुनुभयो सनातन धर्मका मान हिमायती, उहाँहरूले सनातन धर्मको अभिव्यक्तिका लागि गर्नुभएको अहम भूमिकालाई यसमा स्मरण गरिएको छ। र यो पत्रिका तपाईँहरूले हेर्नुहोस्, पढ्नुहोस्। अहिले शङ्कराचार्यको जन्म, अस्ति जन्मोत्सव गरे शङ्कराचार्यको आयो, अस्ति कार्तिकमा निम्बार्काचार्यको आएको थियो, फेरि कहिले मध्वाचार्यको आउँछ, कहिले वल्लभाचार्यको, कहिले रामानन्दाचार्यको, सबै आचार्यहरूको जीवनीसँग गाँसेको यो ग्रन्थ हुन्छ। र नेपालका जगद्गुरुको अभियान के हो, के गर्दै हुनुहुन्छ जगद्गुरुले भन्ने विषय पनि यसमा समेटिन्छ। र यो पनि यहाँले हेर्नु होला, र मैले हाम्रो सशस्त्रको इन्सपेक्टर साहबलाई देखेँ, मलाई पनि धेरै धेरै आशीर्वाद, ताली बजाएर स्वागत गरौँ। मैले यस स्थलमा उत्साहपूर्वक भावनाले यहाँ सहभागी हुनुभएको छ, र उहाँलाई पनि म कृतज्ञता प्रकट गर्छु। नेपाल प्रहरीका सुरक्षाकर्मीहरू आउनु हुन्छ, यहाँलाई पनि सम्झन्छु। अब म यात्रामा छु, आज 2 वर्ष 5 दिन भयो, होइन लीला बाबु? 2 वर्ष 5-6 दिन कति भइसक्यो? 5 दिन भयो। 2 वर्ष 5 दिन निरन्तर हिँडेर म यहाँ आइपुगेँ। मलाई कहाँ कहाँ हिँडेस भन्नु होला, महाकालीको कञ्चनपुर जिल्लाको ब्रह्मदेव भन्ने ठाउँमा महाकाली नदीमा स्नान गरेर कञ्चनपुर जिल्लाकै भम्केनीमा नेपाल आमाको मूर्ति निर्माण गर्ने सङ्कल्पको साथ यात्रा प्रारम्भ भयो। कञ्चनपुर, कैलाली, कञ्चनपुर जिल्ला कैलाली, डडौरा जिल्ला, त्यहाँबाट बैतडी जिल्ला, दार्चुला जिल्ला, त्यहाँ बजान, त्यहाँबाट डोटी, त्यहाँबाट अछाम, त्यहाँबाट बाजुरा, त्यहाँबाट हुम्ला, त्यहाँबाट मुगु, त्यहाँबाट जुम्ला, त्यहाँबाट डोल्पा, त्यहाँबाट रुकुम, त्यहाँबाट कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत, सल्यान, प्युठान, अर्घखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, मनाङ, लमजुङ, तनहुँ, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर, भक्तपुर, काप्रे प्लाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुले, ओखलढुङ्गा, सोलु, खोटाङ, उदयपुर, सुनसरी, धनकुटा, सङ्खुवासडा, तेर्थुङ, ताप्लेजुङ, भोजपुर छोडो होइन, धनकुटा, भोजपुर, सङ्खुवासडा, तेर्थुङ, ताप्लेजुङ, पाँचथर, इलाम, झापा। मलाई भन्न यत्रो बेर लाग्यो छ, हिँड्न कति दिन लाग्यो तपाईँलाई? भात खाँदै झगडा गर्दै घर घुर्सिरबाट सुत्ने भएन, केही गर्न भयो, धेरै गर्नु भुँडी पाल्नका लागि गर्नुहुन्छ, तपाईँको अपहत्य
लुट्नु ठग्नु गर्नु ढाँट्नु दिनमा 95 रुपियाँ त ढाँटिहाल्छ यति व्यस्त छ हजुर। तर जगद्गुरु निरन्तर रूपमा हिँडेको 2 वर्ष भयो हिँडेको हिँडेछ के खै खोज्न हिँडेको मलाई न खानाको असुविधा थियो न बस्नको गाह्रो थियो न पैसाको असुविधा थियो न गाडी घोडा कमी थिए सबै कुरो छ सरकारले दिएको आश्रम छ सङ्क्रमणमा सरकारले दिएको गाडी छ सबै प्रकारका सुविधा छन् आश्रम तत्रामा छ काठमाडौँमा छ पोखरामा छ हरियाणामा छ स्याङ्जामा छ पर्वतमा छ मलाई अप्ठ्यारो थियो यी सबै कुरालाई एक ठाउँ पिसाएर मैले प्राप्त गरेको पनि एउटा ठुलो इज्जत र सम्मानलाई एक ठाउँ राखिदिएर म 75 जिल्लाको पदयात्रामा निक्लिएको छु। यो यात्रा के का लागि त भन्दा यसका 4 उद्देश्य छन्। एउटा आज देश विखण्डनमा जाँदैछ देश विखण्डनमा गएको अवस्था यसलाई धार्मिक भावनाले आध्यात्मिक साधनाद्वारा राष्ट्रलाई जोड्न सकिन्छ। धर्मले राष्ट्रलाई जोड्छ राजनीतिले राष्ट्र तोडिन्छ याद गर्नु। धर्मका माध्यमद्वारा मुलुक एकत्रित हुन्छ अखण्ड हुन्छ राजनीतिका दृष्टिकोणले समाज र राष्ट्र टुट्छन् टुट्छन् यसलाई जोड्न कसरी सकिएला त भन्ने एउटा उद्देश्य हो। म कुम्भ मेला पछाडि हराए चुपचापसँग कसैलाई नभनिकन निक्लिन् म पशुपति नगरबाट दार्जिलिङ हुँदै त्यहाँबाट म कामख्या भएर परशुराम कुण्ड पुगेँ त्यहाँ गङ्गा सागर त्यहाँ जगन्नाथपुरी त्यहाँ वेङ्कटाद्री तिरुपति बालाजी त्यहाँ काञ्ची कामकोटी त्यहाँ पंशी तीर्थ त्यहाँबाट श्रीरङ्गममा त्यहाँबाट रामेश्वरम र कन्याकुमारी केरलको पद्मनाभ तिरुवनन्तपुरम त्यहाँबाट हुँदै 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 शङ्कराचार्यको जन्मभूमि कलाडी गाम त्यहाँबाट गुजरातको सोमनाथ ज्योतिर्लिङ्ग नागेश्वर ज्योतिर्लिङ्ग प्रवास क्षेत्र सौराष्ट्र त्यहाँबाट गुजरातको द्वारकापुरी त्यहाँबाट सिन्धु नदी र समुद्रको सङ्गम जहाँ हुन्छ त्यसलाई नारायण सरोवर भनिन्छ भागवतको स्कन्दमा छ। त्यहाँबाट म अगाडि नासिक पञ्चवटी त्यहाँबाट महाकालेश्वर उज्जैनी त्यहाँबाट राजस्थानको पुष्कर क्षेत्र त्यहाँबाट म दिल्ली आएँ। दिल्लीमा अशोक सिङ्गलले मलाई बोलाएको थियो कुम्भमा उनी पनि आएका थिए नेपालको प्रधानमन्त्रीले दुईटाले संयुक्त रूपमा कुम्भसँग उद्घाटन गरेको हुनाले उनले मलाई दिल्ली आउने निम्ता दिएको थियो। म दिल्ली पुगेँ त्यहाँ घुमेर अनि दिल्ली पुगेर आरकेपुरम भन्ने ठाउँ छ रामकृष्णपुरम भनेको थियो नेपालमा अनि त्यो रामकृष्णपुरममा विश्व हिन्दू परिषदको ठुलो महल्ला छ एउटा ठुलो भवन त्यहाँबाट भारतको सरकारै चल्छ त्यहाँ मानव त्यहाँ लगभग 5000 भन्दा धेरै कर्मचारी छन् त विश्व हिन्दू परिषद त्यसको संरक्षक अशोक सिङ्गल र अहिलेको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी स्वराज सुषमा राजनाथ सिंह लालकृष्ण आडवाणी यिनीहरू जो हुन् त्यही विश्व हिन्दू परिषदका माध्यमद्वारा विश्व हिन्दू स्वयंसेवक सङ्घका तर्फबाट परिष्कृत भएर त्यहाँ पुगेका राजनीति क्षेत्रका व्यक्तिहरू उनीहरूको आधार बेस्याम भनेको त्यही म त्यहाँ गएँ। गएपछि ठुलो कार्यक्रम राखेँ र मलाई त्यहाँ 10 दिन बसाएँ र भारतको अहिलेका वर्तमानका सबै सरकारका पदाधिकारीहरूलाई बोलाएँ प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू गृहमन्त्री सबैले र त्यस पछाडि गुजरात भवन भन्ने छ भारत सरकारको पनि गुजरात राज्य आउँदाखेरि गुजरातको सरकार आएर बस्ने एउटा भवन हुन्छ सबै प्रान्तको एउटा भवन छन् त्यहाँ त्यहाँ गुजरात भवन पनि छ र त्यहाँ गुजरातका मन्त्रीहरू दिल्ली आउँदा त्यहाँ बस्छ।
अहिलेको अमित शाह भन्ने भारतीय जनता पार्टीको अध्यक्ष, उनको पिए नेपालको स्याङ्जा जिल्लाको छितापोखरी भन्ने ठाउँको, छितापोखरी भन्ने ठाउँको मान्छे छ मगर। अनि मलाई गुजरात भवनमा लगे र सबैले आएर भेटे। त्यहाँ कुम्भको विषयमा ठुलो बहस भयो। मैले सोचेका थिएँ यिनीहरूले कुम्भको विरोध पो गर्ने हुने कि भने, तर के भने स्वामीजी हमको बहुत अच्छा लगा, हम बहुत खुश हैं। अभी ऐसे परिस्थिति में भी आपने करोड़ों हिंदू लोगों को इकट्ठा किया चतरा और बराक क्षेत्र के पावन धरती पर। हमारे सम्मानित अशोक सिंघल जी वहां पधारे थे, हमने सब समाचार सुना था उस समय उनके मुख से, तो बहुत आनंद लगा लगा आपको। हम कृतज्ञता प्रकट करते हैं, भले प्रणाम कर दे के विरोध गरे भाई, मतलब अलि राम्रै गरी उत्तर दिउँला भन्ने थियो, तर विरोध गरे। त्यस पछाडि म कहाँ गएँ भन्नु त हरिद्वार, हरिद्वारबाट म जम्मू गएँ, त्यहाँबाट कश्मीर, कश्मीरमा अमरनाथ भगवानको मन्दिर छ, सुनेको होला नि अमरनाथ, जम्मू कश्मीरमा अमरनाथ पुग्या हो, वैष्णवी त पुग्यो हल्ला सुनिया तिमी हो। अनि अमरनाथ पुगेँ, बडा कठिनले पुगेँ, यस्तै गाडी यति नै हो, कपडा मेरो गोडा खाली थियो, हिउँ यति यति पर्ने, त्यो आर्मीको सहायताले म पुगेँ, त्यो लामो कथा त त भन्दिनँ अहिले। त्यस पछाडि म फर्केर आएँ, आउँदाखेरि बाटामा त्यो जङ्गुरी त पठानकोट भन्ने छ, थाहा छ, पठानकोट आएपछि एउटा भित्तामा लेखेको छ काङ्गडा जानेका रास्ता। मलाई काङ्गडा जानेको रास्ता भनेपछि बडा आनन्द आयो, काङ्गडा चाहिँ कहाँ छ? म सानो छँदाखेरि गीत गाउँथे हाम्रा दाजुभाइ दिदीबहिनीले, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, हामीले हिमा उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यौँ आएर यहीँ साँझमा। खुब गीत गाउँछ। यो गीत कुन चाहिँ उटपटाङ मान्छे लेखेको हो कि कोही विद्वानले कविले लेखेको लेखेको हो कि, किन अहिले काङ्गडा पनि छैन, टिस्टा पनि छैन, गीत मात्रै हाम्रो हातमा छ, अर्थ जमिन त छैन, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, यो के होला भनेर मलाई हेर्न मन लाग्यो। म त्यहाँबाट बस चढेँ, बस चढाएँ, बेलुका 5 बजेतिर मलाई काङ्गडा बजारमा ओह्राल्यो, म ओर्लेँ, ओर्लेर मैले भने अरे भाइ साहब, यहाँ से काङ्गडाका किल्ला कितना दूर है कि आप बता सकते हो? हाँ स्वामी जी, आप तो थोड़ा समय लगेगा, आगे आगे है, हाँ इसमें किसमें किसमें जाना पड़ेगा, ये लेकर जाना, आफूले टेम्पो वगेरा गाडी वगेरा मिल जाएगी, यसो सोधेको त्यहाँ ट्याक्सीवाला, भाइ साहब हामी वहाँ पहुँचा सक्थे, हाँ जी पहुँचा देंगे महाराज, कितना ल्याउने? 1000 रुपियाँ लैगा, ल 1000 रुपियाँ। त्यसले सर मलाई लिएर गयो काङ्गडा किल्लामा। किङ्गडा काङ्गडा किल्ला कस्तो रहेछ भने, यताबाट एउटा नदी आउँदो रहेछ, यताबाट अर्को नदी, ट्याक्क दुइटाको दोबान रहेछ, ट्याक्क त्यही दोबानमा यहीँनिर 4-5 तलाको पुराना पुराना इँटाले बनाएको गोलो गोलो गोल घर जस्तो अग्लो, भित्रै सडी घुम्दै घुम्दै जाने किल्ला रहेछ। त्यहाँभित्र पस्न 5 रुपियाँ लिँदो रहेछ, म त्यो 5 रुपियाँ तिर भित्र पसेँ। हेर्दै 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 माथिसम्म गएर तर दोबानसम्म हेरेँ, अनि यो किल किल्ला काङ्गडा यही हो मैले सुनेको थिएँ, पश्चिममा किल्ला काङ्गडामा फर्केर ओर्ले। त्यस पछाडि गेटमा आएपछि बाहिर निक्लेपछि भने, अरे भाइ साहब यहाँ पर कोही अशिलालेख अभिलेख कुछ नहीं है भनेको, महाराज स्वामीजी देख लीजिए उस कुने में पड़ा हुआ है, म कुनामा गएर हेरेँ, हेर्दाखेरि एउटा मार्बलको सिङ्गमरमरको पत्थरमा लेखेको रहेछ, के लेखेको थियो भने,
त्यो नाते क्रममा फलाना राजाले, फलाना महाराजाले, फलाना मुसलमानले, हिन्दूले, फलानाले यो किल्लालाई कब्जा गरे भन्दै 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 आएर बिचमा एउटा नाम थियो गर्व गर्न लायकको नाम, यस किल्लाको नेपालले भीमसेन थापा ने भी किल्लाको कब्जा किया था। मलाई बडा गर्व लाग्यो, म गदगद भएँ, मेरो आँखाबाट आँसु बर्सिए, मेरो रुम ठाडा भए, आङजिरिङ भयो। मैले कल्पना गरेँ त्यहाँ बसेर तो भीमसेन थापा भन्ने महान राष्ट्रवादी देशभक्त वीर गोर्खाई भएको नै कालखण्डमा यही धरतीमा सूर्य र चन्द्र अङ्कित भएको झन्डा फर फर पारेको थियो कि होइन भन्नुहोस् त। तर दुर्भाग्य अब त्यो किल्ला पनि हाम्रो रहेन, त्यो वर्तमानको हिमाचलको काङ्गडा पनि हाम्रो रहेन, अरे उत्तराखण्ड पनि हाम्रो रहेन, कुमाऊँ अल्मोडा गढवाल पनि हाम्रो रहेन, पिथौरागढ पनि हाम्रो रहेन, धारचुला पनि हाम्रो रहेन, टेढी गढवाल पौडी गढवाल पनि हाम्रो रहेन। सर्दै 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 कहाँ आयो, महाकालीको किनारमा आयो। अब त महाकाली पनि नदी तहेर अलिकति गड्डा चौकीसम्म 4 किलोमिटर भित्र आइसक्यो। मैले सोचे सायद यो भीमसेन थापा जिउँदो भएको भए, सायद पृथ्वीनारायण शाह जिउँदो भएको भए, सायद बहादुर शाह जिउँदो भएको भए, अहिले यो विशाल नेपाललाई ध्वजा ध्वजा चिरा चिरा टुक्रा टुक्रा पार्ने प्रचण्ड जीलाई देखेको भए, त्यो भीमसेन थापाले कस्तो राम्रो काम गरे मेरा नाति भनेर के राम्रो हार गरानालाई मुखा थोक थुकिदिन्थे भन्नु त खै बोलेको हौ, बोल्नु न त, घुस खानु भएको छ क्या अलिअलि प्रचण्ड जी। नेपाल आमाको बुढाहरू जिउँदो भएको भए यो देशलाई भागभण्डा गरेर चिरा चिरा पाएर अपमान गर्ने ती संस्कृतिका मुखमा ती हाम्रा वीर गोर्खाहरूले के गर्थे होला कल्पना। बडा आत्मा ग्लानी भयो, म बडा दुखी भएँ। मैले त्यहाँ 2-4 लाइन कविता लेखेको लेखे सुनाएको किन सुन्ने के पुगो, मैले त्यहाँ बसेर लेखेको थिएँ। पौरखे जन्मे छोरा टिस्टा काङ्गडा लम्के, पौरखे जन्मे छोरा टिस्टा काङ्गडा लम्के, दुर्भाग्य भन्नु नै पर्छ खुम्चेर टुक्रने भए, दुर्भाग्य भन्नु नै पर्छ खुम्चेर टुक्रने भए, छोटा राज्य बनाएर भाग बन्डा गरेपछि, छोटा राज्य बनाएर भाग बन्डा गरेपछि राज्य भएपछि अर्काले खोसेर खान्छ, साना राज्य भएपछि जुटेर गर सङ्घर्ष, जुटेर गर शासन, जुटेर गर सङ्घर्ष, जुटेर गर शासन, लाने छ टुक्रिए तिमीले पाएको ठुलो आसन, लाने छ टुक्रिए तिमीले पाएको ठुलो आसन, टुक्रा टुक्रा हुँदै जान्छ नाच्ने मान्छेको मते, टुक्रा टुक्रा हुँदै जान्छ नाच्ने मान्छेको मते, जोडिने फप्रने फुल्ने राष्ट्र सेवकको नीति, साना टुक्रे खिना उठे पुड्के नाम जै बने, साना टुक्रे खिना उठे पुड्के नाम जै बने, विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी, विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी। यहाँमा तपाईँका जेबमा भएको 1000 नोट मात्रै सम्पत्ति हो कि होइन? त्यो 1000 नोट 999 भएपछि त्यो के हो भन्नु त, सक्यो चाहिले होइन उताले सक्यो कि किन गोजेरी त। ए बामा देश टुक्रा गर्न थालेपछि यो साल सालमा देश विखण्डनको आन्दोलन मुलुकमा तैरहन्छ भारत। हेर्नुहोस् त आज हेर्नुहोस् बिहारमा झारखण्ड गयो गएन, आन्ध्र प्रदेशबाट अर्को प्रदेश छुटेर गएर गएन, थाहा छ छैन? यता सिक्किम दार्जिलिङमा लडाइँ चलिरहेको छ कि छैन?
ऊ त आसामतिर युद्ध भएको छ कि छैन, हेर्नुहोस् नागाल्यान्डतिर युद्ध भएको छ कि छैन, अरुणाचलतिर मान्छे मारामार चलेको छ कि छैन। ए आमा, खुद्रा पार्न थाल्नुहोस् न, तपाईँका पैसा टुक्रा टुक्रा भएर जान्छन्, एकैछिनमा सिद्धिन्छ। एक हजार हुँदैले त्यो सम्पत्ति हो, 999 त खुद्रा हो, त्यो सन्तान छ। कारण देश विखण्डनमा गयो भने त्यो सकिएर छाड्छ। यस कारणले जगद्गुरुको यात्राको पहिलो उद्देश्य हो देशलाई कसरी जोड्न सकिन्छ। अब तपाईँले मलाई यस्तो कुरा गर्दा हाँसिदिनु होला, यहाँ कत्रा कत्रा टाई सुट लागेकाले तुरन्त मुला फुस्रा जोगीले भन्नु होला। तपाईँ पत्याउनु राम्रो भाषण गर्ला, म त प्रवचन गर्ला के पत्याउनुहुन्छ। तर एउटा कुरो तपाईँलाई गहिरो कुरो भनिदिउँ, भारतमा अङ्ग्रेजहरूले नेपाली भारतीयहरूलाई मारे, बेलायतीहरूले भारतलाई कब्जा गरे, कति वर्ष? 400 वर्ष। त्यतिखेर तपाईँहरू जस्ता आमाहरूलाई, तपाईँहरू जस्ता आमाहरूका लोग्नी लगेर गङ्गाजीमा डुबाउँदै मार्दै गए, गोली हाएर समुद्र किनारमा ट्रकमा ट्रक हिन्दूहरूलाई अङ्ग्रेजले समाप्त गर्यो र भएका नारीहरूलाई आफ्नो दासी बनायो। त्यही सङ्घर्षमा झाँसी की राईले कहिले पनि त्यो अङ्ग्रेजको गुडा छुन पुग्नु भएन, युद्ध गइरहनु भएको 5 वर्षको 2 वर्षको नानी पिठोमा राखेर रा, झाँसी की राईले आफ्नो अस्तित्व बचाउने युद्ध गइरहे। ती वीरांगना नारीहरू त्यो भारतमा जन्मेका थिए, हो कि होइन भन्नु। यस कारणले त्यस्ता वीर वीरङ्गनाहरूले बारम्बार लड्दा पनि अन्तिममा अङ्ग्रेजले अङ्ग्रेजलाई जित्न सकेनन्, अन्त अङ्ग्रेजले भारतलाई कब्जा गर्यो। त्यो भारतले कब्जा गर्दाखेरि 400 वर्ष भारतलाई गुलाम बनायो। त्यस पछाडि बिस्तारै भारतमा महापुरुषहरूको उदय भयो, पण्डित जवाहरलाल नेहरू, सुभाष चन्द्र बोस, त्यहाँबाट महात्मा गान्धी, अहिंसा आन्दोलनका प्रणेता अभियन्ता महात्मा गान्धीको उदयमा। कल्पना गर्नुहोस्, 400 वर्ष शासन गरेको अङ्ग्रेजहरूलाई धपायो कसले? अरे महात्मा गान्धीले हो। महात्मा गान्धीले के लाउँथे साँच्ची? टाइसुट लाउँथे, जरीकोट लाउँथे, के लाउँथे? 3 अङ्गुलको लगाउँथे र पिलपिले धोती लगाउँथे। कल्पना गर्नु, अङ्ग्रेज जस्तो शक्तिशाली सामन्त निरङ्कुश तानसाह अन्याय अत्याचारी अङ्ग्रेजहरूलाई लखेट्नका लागि कुनै टाइसुटले काम गरेन, एउटै धोती लगाउने महात्माले गीता काशीमा च्यापेर 400 भारतलाई कब्जा गरेका क्रिश्चियन फिरङ्गीहरूलाई लाठी मुङ्ग्री गरेर लखेट्नु भयो कि होइन? हो कि होइन? भनेमा दम केमा हुँदो रहेछ, तागत केमा हुँदो रहेछ साँच्ची आमा बा? तागत केमा? टाइसुटमा के धोतीमा? खै बोल्नु भएन नि, यहाँ देवी सर रिसाउनुहुन्छ, रिसाउनुहुन्न, हाम्रै मान्छे हो नेपाल आमाको। आज यो धोती लगाएको जगद्गुरु अझ 55, 56, 57, 58 जिल्ला गाउँ गाउँ हेर सारा जीविस भवन उद्योग वाणिज्य सङ्घ जिल्ला विकास समितिको भवन सिटो कार्यालयमा यसै गरी सबैलाई थर्काएर प्रवचन दिँदै दिँदै यो राष्ट्र के हो भन्दै आएको छ। र यो चाहिँ पहिलो जगद्गुरुको यात्राको अभियान हो, यो देशको अस्तित्व अखण्ड राख्न पर्छ। कोही सुन कोही नसुन म भन्दै जान्छु। एक दोस्रो जगद्गुरुको यात्राको दोस्रो उद्देश्य के हो त भन्नु होला भने, महाकाली किनारमा 75 फुट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति बन्दैछ। कति फुट अग्लो? अरे हाम्रा नेपालका जिल्ला कति छन्? 75। 75 जिल्लामा तपाईँ एक जिल्लाको मान्छे हो कि होइन? कारण प्रत्येक जिल्लाका मान्छेले 1 फुटका दरले नेपाल आमाको मूर्ति बनाउन पर्छ र सबै नेपाली मिलेर बनाउनु पर्छ। त्यसलाई 25 करोड रुपियाँ लाग्ने। कति? अरे 25 करोड रुपियाँ लाग्ने।
र त्यो 25 करोडमा शान्तिनगरवासीको पनि 1 रुपियाँ क्या नमिसाउने, सबै नेपालीको 1-1 रुपियाँ त्यो मूर्तिमा लगाने हो, ताकि इतिहासमा यो मूर्ति कसले बनाएको भन्दा मैले बनाएको भएर सबै नेपालीले गर्व साथ भन्न सक्यो भएर तपाईँहरूको लगानी त्यहाँ हुनु पर्यो। अब तपाईँहरूको 1 रुपियाँले त नेपाल आमाको मूर्ति बन्दैन, 25 करोड रुपियाँ लाग्ने, जम्मा हामी कति छौँ? 3 करोड छ। त्यो त सिमेन्ट किन्न पनि भुलै, तपाईँ देखा पैसा मिस्त्रीको खर्च कहाँ, तामा पित्तल कहाँ, त्यति धेरै लगानी लागेर बनाइने मूर्ति निर्माणको लागि मैले शान्तिनगरवासीका ढोकामा आएर भिक्षा माग्न पर्दैन, याद गर्नुहोस्, या बुझ्नुभयो, पर्दैन। मैले एक ठाउँ बसेर सरकारलाई गुहारे पनि पैसा आउँछ, अरे भने धाइलाई ल्याउन मरा त्यो मर लान्छ तिमीहरूका कात्रा ल्याउ मैले पनि हाल्छ, तर मैले माग्न जानु पर्ने थिएन। तर मैले सोचेँ के त भन्दाखेरि यो मूर्ति कसको, अरे नेपाल आमाको, यो शिवजीको मूर्ति होइन, यो गणेशको मूर्ति होइन, यो कृष्णको मूर्ति होइन, यो रामको मूर्ति होइन, कुनै सम्प्रदायका गुरु परम्पराको मूर्ति होइन, यो त 3 करोड नेपालीहरूको आमा नेपाल आमाको मूर्ति हो कि होइन, का 3 करोड नेपाली आमाका सन्ततिहरूको योगदान त्यो मूर्तिमा हुनपर्छ, ताकि ती सबै सन्ततिले यो मूर्ति मेरी आमाको हुन् भएर महसुस गर्छ। कुरो बुझ्नुभयो नि? दोस्रो कुरो, यो यात्राको उद्देश्य के हो त भन्नुहुन्छ भने, अर्को तपाईँका घरमा तामा पित्तल छन्, पहिला मेरा बाका पालामा क्या स्वाद थियो, काँसका कटोरामा हामी मही दही दुध खान्थ्यो कि, अहिले यी शान्तिनगरका मान्छेका घरमा काँसा छैन, एउटा ल्याइहालेको केही न केहीको सिसाको, अनि यसो यहाँ बिट भएको सुरु खान थालेको त्यो होला। त हामी यत्र काँसका बटुका कटौरा थालीमा यस्तो थालामा खान्थ्यौँ, अब सिल्भरका केही न केहीका प्याप्टे हाम्रामा छ। पहिला मेरी आमाले 50 जनाका परिवारलाई भात पकाएर खुवाउनु, तपाईँको आमाको पनि त्यही हो नि, त्यतिखेर यत्र तामा पित्तलका ताउलामा भोजन बन्थ्यो। तर अब अहिले के भयो त भन्नुहुन्छ भने, छोरा बुहारी काठमाडौँ, अरू कता विराटनगर इटरी, कोही वृन्दावन दमन, कोही धुलाबारी उता काँकरभिट्टा, सबै सुख पाउनु, घरमा आमा बा मात्रै, बुढाबुढी मात्रै। अब त्यो तामा पित्तल घैँटा गाइडाको काम भयो, पहिला 15 जानु पर्थ्यो कम्मरमा पटुका कसेर पानी लिन, अब 15 दिन कहाँ भयो त भनेको चुलाका छेउमा, त्यही खल्ल खोलो भएको छ, खायो खल्ल त्यो चुठो ए भगवान् कति सुख भयो, कम्मरमा पटुका कसेर धारा पानी खोज्न बोक्न बुझाएन। अब त्यो गाग्राका पनि काम भएनन्, त्यो घैँटाका पनि काम भएनन्, ताउला घडकुलाका पनि काम भएन, अब लगेर सबै खोपाभित्र हालियो कुनामा, कटकट कटक भाका चाहिँ हेर्न सक्नु काला। अब त्यही पनि अस्ति लक्ष्मी पूजाका बेलामा बुहारी काठमाडौँबाट आएछ, तिहारमा दसैँ तिहार कान्छी बुहारीलाई भाले भन्नुभयो, बुवा आमा सासूले भन्नुभयो, हेतुलाई लैजाऊ यो धारामा राम्रो गरेर माझेर ल्याऊ, यसमा लक्ष्मी पूजा गर्नु हवस् भएन, भित्रबाट भयो कि बाहिरबाट मुखले मात्रै ठिक्क पारे, धारामा लिएर गएँ, यसो अलिकति खरानी लगाएर यसो बालुवा लाएर यसो गरेर माल मजाले मजाले यसो घुमाएको त बुहारीको नसो यहाँ पुगेछ, तर राधे राधे। अब बुढे आमा बुढी भइहाल्नु भयो, हात पाउ बसिहाले, बुहारीको नसो चर्किएको, अब तामा पित्तल के गर्नु, त्यसको अर्थ छैन। अब लगेर सब खोपामा थुपारेको छ, ए आमा बा अब तपाईँ मर्न मात्रै बाँकी छ, तपाईँको प्राण गएर अर्थीमा राखेर यो टिमाई खोलामा पुर्याएर घाटमा तपाईँले आगो लगाएर चित्ता पखाल्नु आएका 13-14 दिनका दिन तपाईँका घरका फोहोर मैला सब साफ गर्ने निउले तपाईँका छोरा बुहारी नाति नातिनाको कोजन सब निकालेर बाहिर निकालिन्छ, अनि त्यही तपाईँको अमूल्य जीवन जिन्दगी विवाह र नाइतसँग सम्बन्ध गाँसेको तामा पित्तल त्यो कबाडीमा घरबाट बाहिर हट्ने छ, र ट्रकमा हालेर कबाडीमा काम लाग्ने पत्रमा त्यो बिक्री हुनेछ, र त्यो सिधै दिल्ली गएर फ्याक्ट्रीमा प्रयोग हुनेछ, हो कि है? किनभने तपाईँ अहिले मैले देख्दै तपाईँले देख्दै तपाईँलाई तामा पित्तल चाहिएन,
सिसाका गिलास भए काम पनि गयो, माटा कप भए काम पनि गयो, त्यो तामा पितल कहिले प्रयोग? त्यो तामासँग तपाईँको माइतको सम्बन्ध गाँसेको छ कि छैन भन्नुहोस्? तपाईँको आमा बाउसँगको प्रेम गाँसेको छ कि छैन? तपाईँको जिन्दगी र विवाहसँग सम्बन्ध गाँसेको छ कि छैन? त्यति लामो इतिहास बोकेको तपाईँको तामा पित्तल अब तपाईँ मरेपछि त कहाँ जान्छ? अरे कबाडीमा बिक्री हुन्छ र दिल्ली जान्छ। तपाईँको नाम निशान केही रहनेवालो छैन। मैले सोचे अब अस्तित्व गुम्दै गरेको, अस्तित्वबाट टाढा पुग्दै गरेको, इतिहासको पानाबाट मेटिँदै गरेको त्यो तपाईँको घरका तामा पित्तललाई कमसे कम नेपालीका घर घरमा गएर ल्याऊ मलाई खोत्रा तामा पित्तल घैठो गाग्रो ताउलो रावणको घन्टी जे छ ल्याऊ मलाई भनेर त्यो मागिदिए भने, त्यो लिएर गएर महाकालीमा मूर्ति बनाऊ भने, अब छोराले तपाईँको क्रिया गर्दैन, अब छोराले तपाईँको श्राद्ध गर्दैन। त्यस्ता नास्तिक छोराहरू पनि यदि शैक्षिक भ्रमण गर्न या कुनै क्रममा रमाइलो गर्न भ्रमण गर्न मात्रै पनि महाकाली पुग्यो भने त्यसले हल्ला खल्ला सुन्छ, यहाँ 75 फुट नेपाल आमाको मूर्ति छ र झट्ट याद गर्छ मेरी आमाले विवाहको खड्कुलो हाम्रा नेपालका जगद्गुरुलाई नेपाल आमाको मूर्ति बनाउँछु भन्दै शान्तिनगर पुगेका बेला मेरी आमाले विवाहको खड्कुलो दिनुभएको। ऐ साथी जाउँ न हेर्न त्यहाँ कस्तो छ। अनि त तपाईँको नाति पनाती त्यो नेपाल आमाको मूर्तिको तल पुगेर उभो हेर्छ 75 फुट विशाल नेपाल आमाको मूर्ति। अनि त्यतिखेर तपाईँलाई सम्झन्छ र भन्छ साथी मेरी आमाले आफ्नो विवाहको कन्यादान दिएको, हजुरबाले कुप्राबाले कन्यादान दिएको बेला गुडा भएका ती खड्कुलाहरू मेरी हजुरआमाले यही मूर्तिलाई दिनुभएको थियो अरे साथी भनेर याद गर्छ। तपाईँलाई बिर्सिएको छोरोले बिर्सिएको नातिले महाकालीको किनारमा नेपाल आमाको मूर्तिको पाउमा बसेका थिए, तपाईँलाई सम्झनेछ कमसे कम। तपाईँ इतिहासको पन्नाबाट मेट्थे पनि नेपाल आमाको काखमा तपाईँको अस्तित्व सदा रहिरह्यो र नेपाली नमरु न, भाग्यशाली बनु न र इतिहासका पन्नामा सन्ततिले तपाईँलाई याद गरून भन्ने उद्देश्यले तपाईँका घरमा भएका ताना पित्तल घैटा गाग्रा ताउला जे जे छन् ती सबै कलेक्सन गरेर नेपाल आमाको मूर्ति बन्न पुगो कि तपाईँलाई गर्व होस् इतिहासमा भनेर तपाईँहरूलाई भाग्यशाली बनाउने पनि जगदगुरुको यात्रा गुरु बुझ्नु भने भन्नुहोस् तपाईँका घरका ताना गाग्रा पुगो महाकालीमा नेपाल आमाको मूर्ति बनाउने किन बनाउने महाकालीमा नेपाल आमाको मूर्ति भन्नु त त्यहाँ भारतले अतिक्रमण गर्दैछ, त्यहाँ सुमा असुरक्षित छ, त्यहाँका अस्तिमा एकजना गौतमलाई गोली हाएर भारत इन्डियन एसएसपीले मारिदियो, त्यहाँ एमाले गए, काङ्ग्रेस गए, माओवादी गए, पैसा दिएर पो आए ल तिमीलाई खर्च भनेर, तर त्यो सबैको लागि तिमी त्याग्न पार्नुपर्ने हो नि। नेपाल र भारतको दुई पक्षको वार्ता टोली गठन गरेर यो सीमा कहाँ हो, हाम्रो यथार्थ कहाँ हो, यो छानबिन गर्नु पर्यो या अन्तर्राष्ट्रिय मुद्दा हाल्नु पर्यो, सीमा सुरक्षाका कुरा गर्नु पर्यो, सशस्त्र प्रहरी बलहरू त्यहाँ राख्नु पर्यो, त्यो त कुरा छैन। ए तिमीलाई अब लोगलाई मारिहाले त ल म 4 लाख तिमीले 8 लाख मैले 12 लाख तिमीले 15 लाख लाग्छ, त्यो कोही मर्दै होडबाजी पुरो त यहाँ, तर सीमा सुरक्षाको चिन्ता भन्ने कुरा हामीमा भएन। यस कारणले जगद्गुरुको एउटा लक्ष्य के त भने तपाईँ हामी सबैको योगदानले महाकालीको किनारमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति बनाऊ भने त्यो मूर्ति हेर्न सबै जान्छ, सबै जान्छ नि एकपल्ट। र त्यो मूर्तिका आसपासमा भएको दर्दनाक पीडा र अन्याय अत्याचार देखेपछि त्यो महाकालीका मान्छे बोल्न पर्दैन, शान्तिनगरका मान्छे नेपालको सुरक्षाको लागि बोल्न पर्छ। तपाईँहरू सबैमा जागोस् राख्ने भावना भन्ने पनि अर्को कुरो के हो त भन्दा काठमाडौँको सिंहदरबार बसेका नेताहरूलाई नि काठमाडौँको खाल्डो भन्दा नेपाल थाहा छैन लेखेर राखेको हुन्छ। उनीहरूले देख्ने नेपाल कहाँ छ? काठमाडौँको खाल्डो र सिंहदरबारभित्र छ। तर जगद्गुरुले सोच्छ जसले काठमाडौँको खाल्डोलाई मात्रै नेपाल सम्झेका छन् तिनीहरूको आँखामा अब काठमाडौँको खाल्डो होइन नेपाल चाहिँ महाकालीको किनारमा पनि छ है भनेर चिनाउनका लागि पनि महाकालीको किनारमा नेपाल आमाको मूर्ति बनाउँछ। बुझ्नुभयो? आज
आज सधैँ काठमाडौँको खाल्डोमा त नेपाल सम्झेका छन्। अब अर्को कुरो, म महाक के अरे काङ्गडामा लेखेपछि म बौलाएर महाकालीको किनारमा आएँ, सबै स्थलगत अवलोकन गरेँ, काहीँ पनि सुरक्षित छैन, अनि म त्यही नजिकै जङ्गलमा 18 लाख मन्त्र नजपिकन म उठ्दिन, अब सुदूरपश्चिममा पनि जगाउँ, पूर्व जागो कुम्भका माध्यमद्वारा राष्ट्र जागो, राष्ट्रमा ठुलो उपलब्धि भयो, नेपालमा पनि कुम्भ लाग्छ भन्ने कुरा भारतीयहरूले पनि स्वीकारे, महाकालीका जनतालाई मैले के दिने भएर म महाकालीको जङ्गलमा 18 लाख गोपाल मन्त्रको जप गरिसकेपछि म बस्दा बस्दा त्यहाँ पानी पुग्यो, बिजुली पुग्यो, बाटो पुग्यो, अहिले धमाधम पिच हुँदैछ, रमेश लेखक भन्ने त्यहीको मन्त्री हुनुहुन्छ, अहिले यातायात मन्त्री, मैले त्यसलाई 5-7 करोड रुपियाँ हालेर त्यो बाटो पनि त्यहाँ पुग्दैछ, बिजुली म जप्ता जप्तै बिजुली लाइन पुग्यो त्यहाँ, अहिले विशाल आश्रम बन्दैछ, यस कारणले त्यसलाई चिनाउने त्यो दाजुलाई चिनाउने पनि हो यात्राको उद्देश्य। अब अर्को के हो त भन्नुहुन्छ भने हामी तपाईँ जुन कौड्छौँ नि बिहान नुहाउँछौँ नि, नुहाउँदा के मन्त्र भन्छौँ भन्नु त इमान्दार पूर्व, अनि अरू सकिएको निकै जाने यस्तो गरेर भन्नुको बाध्य छोडि ला आधी आधी पढ्ने त पनि हुँदो रहेछ है। अब हामी बिहान नुहाउँदा भन्छौँ गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, के भन्यो गङ्गा यमुना सरस्वती नर्मदा सिन्धु कावेरी गोदावरी यी नदीको नाम मनाउँदाखेरि मेरा नजिकमा अस्मिन् जले यो जलमा आउँ भनेको सन्निधिं कुरु, यो नजिकै यो जलमै आएर मेरा सान्निध्यमा बसिदिनुहोस् म स्नान गर्छु। म एक दिन कौशिकी चत्रामा नुहाउँदै थिएँ कोसीमा, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनिरहँदा मलाई झट्ट के याद आयो भने यो गङ्गा भन्ने नदी कुन देशमा पर्छ अरे, कहाँ पर्छ भारतमा, नर्मदा कहाँ पर्छ भारतमा, सिन्धु कहाँ पर्छ भारतमा, सरस्वती कहाँ पर्छ भारतमा, गोदावरी कहाँ पर्छ भारतमा, कावेरी कहाँ पर्छ भारतमा, नर्मदा कहाँ पर्छ भारतमा, सिन्धु कहाँ पर्छ एराले, तपाईँ नुहाउने कोसीमा, तपाईँ नुहाउने गण्डकीमा, तपाईँ नुहाउने कर्णालीमा, तपाईँ नुहाउने महाकालीमा, तपाईँ नुहाउने सेतीमा, तपाईँ नुहाउने तिमाईमा, तपाईँ नुहाउने निन्दा खोलामा, तपाईँ नुहाउने हरिया खोलामा, तपाईँ नुहाउने माई खोलामा, अरे यहाँका नदीमा नुहाउने तर नाम चाहिँ कहाँको जप्ने पल्ला गाउँ ठुलियामा, यो कति वर्ष जप्नु पर्ने हो, यो कति महिना जप्नु पर्ने, यो कति दिन जप्नु पर्ने, यसको सन्धि सम्झौता कति वर्षका लागि भएको अत्तो पत्तो छ, जपेका छौँ, मेरा दिजुबाबुले त्यही जपे, बुढाबाबुले त्यही जपे, बाउले त्यही जपे, हजुरबाबुले त्यही जपे, अहिले म पनि त्यही भन्दैछु, झुरुक्क उठेर गङ्गे त यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, के गण्डकीको महिमा पुरामा छैन, के कोसीको महिमा पुरामा छैन, के भेरीको महिमा पुरामा छैन, के रापती नदीको महिमा पुरामा छैन, के महाकाली सेतीको महिमा पुरामा छैन, मैले सोचेँ के शास्त्रमा नभएकै हुने कोसीको महिमा, मलाई बडा आत्मा ग्लानी भयो, म कोसीबाट फुत्त निक्लेर चत्रामा आश्रममा आएर श्रीमद् भागवत महापुराण पल्टाउन थालेँ, पल्टाउँदै जाँदा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दको 5औं 6औं अध्यायमा बडो मिठो कथा आयो, महाराज परीक्षित चक्रवर्ती सम्राट वन विहार गर्ने इच्छा लाग्यो, वन विहार गर्न उत्तरतिर जानुभयो, जाँदा जाँदै जाँदा जाँदै एउटा ठुलो नदीको किनारमा पुग्नुभयो, त्यहाँ समिकना श्री समी श्री समिक नाम मेरेका ऋषि तपस्या गर्नुहुन्थ्यो, समाधिस्थ हुनुहुन्थ्यो,
राजा परीक्षकले आएर भने, महाराज मलाई साह्रो प्यास लाग्यो, भोक लाग्यो, ऋषिवर मलाई अन्न दिनु, जल दिनु। समाधिस्त भएका ऋषिले थाहै पाउनु भयो। राजालाई ऋषि उठ्यो, नजिकै सर्प थियो मरेको, उठाइदिने भयो, गलामी लाग्यो भने उहाँका छोरा श्रृङ्गे नाम भनेका ऋषि आउनुभयो। यसो हेर्नुभयो, पिताजीका गलामा मरेको सर्प छ। बडा क्रोधी भएर एकटुक्त रोसताम राख्छु, एकटुक्त रोसताम राख्छु वयस्य ऋषि बालक कौशिक्याको उपस्पृश्य बागभद्रम विशेषज्ञ। कुनै श्रृङ्गे ऋषिले कोशी नदीको जल उठाएर चक्रवर्ती सम्राट परीक्षितलाई श्राप दिनुभयो, हे जसले मेरा पिताजीका गलामा मरेको सर्प लगायो, त्यसको आजका सात दिनमा यसै तक्षकले डसेर मृत्यु होस् न भन्नुहोस् ल भन्नुहोस्। चक्रवर्ती सम्राट राजा परीक्षितलाई भस्म बनाउने तागत कहाँको पानीमा रहेछ? कोशी नदीको पानीमा रहेछ। एटम बम भन्दा विशाल शक्ति भएको, सामर्थ्य भएको नदी कुन छ? कोशी नदी, कौशिकी गङ्गाको त्यत्रो महान नदी यही देशमा बग्दो रहेछ। तर काम कुरो एकातिर, कुम्लो भयो कि थिमीतिर गए त राम्रो, थिमी त भक्तपुरमा रहेछ। काम कुरो एकातिर, कुम्लो भयो कि दिल्लीतिर कुद्यौँ, सबैजना समस्या त्यहाँ भएको। मैले भने कोशीको महिमा यति ठुलो छ। अझै पञ्चम स्कन्दमा गएर हेर्नु, त्रिसामा कौशिकी मन्दाकिनी यमुना सरस्वती इति महानद्या, महानदीहरूमा कोशीको नाम आयो आएन? आयो। अझै पञ्चम स्कन्दमा दस नव स्कन्दमा गएर हेर्नु, साचा भुसु महापुण्य कौशिकी लोक पावनी, यो लोकलाई पावन गर्नेवाला दुनियाँमा कुनै नदी छ भने त्यो कोशी नदी हो भनेर नवस्कन्दमा लेखेको छ। अझ दशम स्कन्दमा गएर हेर्नु, यमुना मनु यान्ने भ गङ्गा मनुज भारत जगा मनै मिसम यत्र ऋषय सत्र महासते। बलराम तीर्थयात्रा गर्दै गर्दै गङ्गा र यमुनामा नुहाएर नैमी सारण्यमा पुग्नुभयो। सुतजी बलराम देव आएको देखेर सबजना गर्व उठेर स्वागत गरे, तर गद्दीमा बसेका सुतजी उठ्नु भएन। साक्षात शेषावतार बलराम भगवान आउँदा बलरामले विचार, यो कस्तो घमण्डी पण्डित रहेछ, म आउँदा पनि नउठ्ने अहङ्कारी, मतलब साक्षात भगवान, यस्ता अहङ्कारी नालायक, यो आचरण आचरण नसिकेको पाखण्ड पण्डितलाई व्यास गद्दीको अधिकारी राख्नुहुन्न भन्ने सोचेर एउटा कुसोको टुक्रो लिएर गरिदिएको थियो। चट्टै शिर काट्यो, एकातिर शिर भयो, एकातिर गिर भयो, कथा भन्दै गरेको पण्डितको मृत्यु भयो। हेर्नु समस्या, अब बलरामजीलाई ब्रह्म हत्या लाग्यो। बलरामजीले सुतजीका छोरालाई व्यास गद्दीमा राखेर ऋषिहरूलाई भन्नुभयो, मैले ब्रह्म हत्या लाग्यो, ब्रह्म हत्या गरेँ, यसको प्रायश्चित कसरी हुन्छ भनेपछि बलरामजी भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ, कौशिकी नित्य ब्राह्मण हे, हे ऋषिहरू कोशी नदीमा गएर नुहाउनु पर्छ अनि ब्रह्म हत्याको प्रायश्चित हुन्छ। अब के भन्छ त भन्दा, स्वयं बलरामजीले पनि ब्रह्म हत्याको मोचन गर्न यही कौशिकी नदीमा आएर स्नान गर्नुभयो। के भारतमा गङ्गा थिएनन्? के यमुना थिएनन्? अरू तमाम नदीहरू थिएनन्? तर सबै नदीहरूलाई छोडेर बलराम कहाँ आउनुभयो? कोशिकी नदीमा आउनुभयो नुहाउन। अतः ब्रह्म हत्या जस्तो जघन्य अपराधको प्रायश्चित पनि कुन नदीमा हुँदो रहेछ? कौशिकी नदीमा। कौशिकी महारानीको कत्र ठुलो महत्व कोशीको, दत्तम हुत्तम च कौशिक्या जप्तम समर्चितम तथा उपवासम च धर्मम च तत् सर्वम अक्षय स्मृतम। कोशिका तटमा गएर यज्ञ दान जप होम उपवास व्रत अनुष्ठान आदि जे जे गरिन्छ तत् सर्वम अक्षय। अक्षय भनेको क्षय नहुने, अक्षय पुण्य प्राप्ति हुन्छ अरे। अरू सबैतिर गरेको पुण्य एक दिन नाश हुन्छ, तर कोशीमा गरेको नाश हुँदैन। यति ठुलो महिमा पुराणमा कोशी नदीको रहेछ, तर हामीले त्यसलाई पनि बिर्सिदिउँ र गङ्गै धायौँ।
जगत गुरुको यात्राको उद्देश्य के हो त? हे नेपाली हो तिमी, कोशीलाई चिन, कोशी गङ्गा भन्दा महत्त्वपूर्ण रहेछ पुरामा। अब अहिले परतिर त्यहाँ त्रियुगा नदी छ, कमला नदी छ, दुधमती नदी छ, बागमती नदी छ, विष्णुमती, मनोहरा, त्रिशुली, मर्स्याङ्गी तमाम छन्। तर म अहिले गण्डकीको मात्रै भन्छु, अरू नदीको फेरि भनौँला। अब गण्डकीका विषयमा श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्दमा आएको छ, के भन्छ भन्दा, सरित प्रवराहा सर्वतः पवित्रीकरोति चक्रै चक्र नदी गण्डकी भन्छ। गण्डकी नदी सरित प्रवराहा, सरित भनेको नदीहरूमा, प्रवर माने श्रेष्ठ, सबै नदीहरूमा श्रेष्ठ कुन नदी रहेछ? गण्डकी सरित प्रवराहा, सबै प्रवर भने जेठो। हामी भन्छौँ नि गोत्र प्रवर, ऋषि प्रवर, सन्त प्रवर, आचार्य प्रवर, विद्वत प्रवर, नेता प्रवर भन्छ, भन्दैनौँ। प्रवर भनेको के रहेछ? सबभन्दा जेठो, ठुलो, बाटो, पुरानो भन्ने अर्थ। यस कारणले यहाँ सरित नदीहरूमा बहुवचन आयो, नदीहरूमा भन्ने आयो, सरित भनेको बहुवचन, नदीहरूमा सरित प्रवराह, नदीहरूमा प्रवर माने श्रेष्ठ, चक्रै चक्र नदी गण्डकी, गण्डकी नदी हुन् सबै नदीभन्दा श्रेष्ठ नदी गण्डकी हुन्। यिनले के गर्छिन्? सर्वतः पवित्री करोति, सारा दुनियाँलाई पवित्र गर्छिन्, सर्व संसारलाई पवित्र गर्ने नदी गण्डकी नदी कुन देशमा बग्छ? नेपालमा। बरा पुराना घर हेर्नु, क्षेत्रान मुक्ति क्षेत्र श्रेष्ठ गिरिशु शैलराज नदीशु गण्डकी श्रेष्ठ त्रयो मे परम प्रिय। यहाँ पनि आयो नदीशु गण्डकी श्रेष्ठ, नदीशु बहुवचन आयो, नदीहरूमा सबै नदीहरूमा श्रेष्ठ कुन नदी रहेछ? गण्डकी नदी, गण्डकी महारानीको। मैले भनेको कहानी होइन, पुराणले व्यक्त गरेको छ, पुराणले व्याख्या गरेको छ। यति महत्त्वपूर्ण विषय हेरौँ, हाम्रा नदीका, हाम्रा तीर्थका, तर काम कुरो एकातिर कुम्लो भयो कि दिल्लीतिर कुद्ने बानी ऊ हाम्रो, भैँसी गाई बाख्रा परेवा बेचो कुदिहालौ कि। त हाम्रै गण्डकी नदीको महिमा एउटा बडो सुन्दर छ पुराण। एउटा कथा सुनायौँ तपाईँहरूलाई, त्यो अल्छी लाग्यो? साह्रै मन लागेको छ, होइन पनि भन्न पऱ्यो। एउटा घटना घटेछ देवघाटमा, देवघाट सबैबाट देवघाट भएको, देवपेटन बटन, देवपेटन माने देवताको भ्रमण गर्ने क्षेत्र हो त्यो देवघाट भनेको। त्यसबाट पछि देवघाट भयो, त्यो देवघाटमा एकपल्ट देवताको सभा भयो, धेरै ऋषि महर्षिहरू आएर भेला भए। त्यही बिचमा के भयो त भन्नुहुन्छ भने, घटना घट्यो, एउटी राम्री 16 वर्ष कि खेती यसरी घाम्चा ओढेर चुनाउरी ओढेर दक्षिणतिरबाट आइन्, यसरी यी आमाहरूकै घाम्चा ओढायो, घाम्चा ओढ्नु ससुरा छैन, यता आउने देखाउनु छैन, लासरम पचार बस्यो है शान्तिनगर माथि, यसो सी ढाक्नु पर्छ, धन्दै कुर्सीमा बसेका पहिल्यै बुद्धि पुऱ्याएछ, सी ढाक्नु। जेठाजी, मेरा त जेठाजी पुरै मरेका भन्नु होला, फेरि मेरा त जेठाजी छैन, पुरै मरे, यो सी ढाक्नु पर्छ, यो सी ढाक्नु पर्छ। हाम्रो देवी सरका जेठाजीसम्म ढाकेको, उहाँले मैले पनि ढाकेको छ, ईश्वरले पनि ढाक्नु भएको छ, ती बाहारले पनि ढाकेका छन्। यसको केही तात्विक अर्थ होला नि त, त्यसै आई मैले ढाकेर लुनेमा ढाक्नु भनेको त होइन होला। हाम्रा ऋषि मुनिहरूको नाम डाक्टर हो, पिएचडी गरेका थिए सबले, विद्या भारती गरेका थिए। ऋषि कसलाई भनिन्छ त? रिसर्च गर्नेलाई, खोज्नेलाई, अनुसन्धानलाई। ऋषि अनि महर्षि अनि ब्रह्मर्षि हाम्रो अलग अलग तह छन् हाम्रा विद्वानका, सबैले हामी ऋषि भन्दै, सप्तर्षिलाई ऋषि भन्छौँ, त्यसलाई महर्षि भन्छौँ, अनि राजर्षि भन्छौँ, अनि देवर्षि भन्छौँ। देवर्षिको काम अलग हुन्छ, राजर्षिको काम अलग हुन्छ, महर्षिको काम अलग हुन्छ, ऋषिको काम अलग हुन्छ। जसले अनुसन्धान गरेर जीवन उपयोगी वस्तुहरू पत्ता लगाएर समाजलाई दियो, ऋषि देवर्षि।
देवर्षि भनेको जीवत्मालाई परमात्मासँग जोड्ने काम कसले गरौ देवर्षिलाई राजर्षि जो राजाहरू भएर पनि ऋषि तुल्य भएको राजर्षि हेर्नुहोस् है हाम्रा तह अलग अलग छ त त्यसमा जो ऋषि शब्द प्रयोग गरिन्छ उनीहरू चाहिँ वैज्ञानिक हुन् उनीहरूले के पत्ता लगाए त ऋषिहरूले भने यो टाउको छोपिरहनुपर्छ भन्ने पत्ता लगाए किनभने यो सूर्यको एउटा किरण हुन्छ के सूर्यको डाइरेक्ट किरण त्यो किरण सिधै आयो भने त्यो थाप्लामा उल्लेखको प्रभाव पऱ्यो भने बडो खतरनाक असर पार्छ अर्थात् सिधै सूर्यको किरण तिम्रो तालुमा आइपुग्यो भने तिमीलाई के गर्छ त भन्नुहुन्छ भने तिम्रो आँखाको नसो सुकाइदिन्छ या कानको नसो सुकाउँछ या दिमागको नसो सुकाउँछ तपाईँको यो लुगा उत्यो सुकाएको लुगा केले सुकाउँछ घामले हो क्यौ तपाईँको बिस्कुट केले सुकायो घामले तपाईँको जो घामले तपाईँको तपाईँको बारी केले सुको घामले तपाईँको पानीको मुहान केले सुको घामले तपाईँको घर नजिकको खोर्सो केले सुकायो घामले तपाईँको त्यो बारी सबै केले सुकायो घामले ए रुखबुट्टा होइरहे केले सुकायो घामले तपाईँ सुकाएको बिस्कुट केले सुकायो घामले त यो सबै सुकाउँदै आएको घामले तपाईँको दिमागको नसो पनि सुकाइदिन्छ तपाईँका कानको नसो पनि सुकाइदिन्छ तपाईँको त्यो आँखाको नसो पनि सुकाउँछ र भन्छन् चालिसै लाग अरे के को चालिसै लाग्छ चालिसै लाग्ने भन्ने कहीँ छ चालिसै बयालिसै लाग्दैन मात्रै तपाईँले आफ्नो तारलाई सुरक्षित नगरेको हुनाले सूर्यबाट आउने विकिरणले तपाईँलाई प्रभाव पारो र नसोलाई असर गरो अनि आँखा धमिलो देख्न थाल्नुभयो कान कम सुन्न थाल्नुभयो हुँदा हुँदै त पल्ला गएको ठुलेमा त बाउलाई छैन बाउलाई छ काँडा साडी हाल्न गुटु कुद्दो हिँड्दलतिर भन्न थाले केले बिगायो ती जेठाजुले बिगायो जेठाजु खतरनाक किन सूर्य बाबुका पनि बाबुका पनि बाबुका पनि बाबुका पनि दाजुका पनि दाजुका पनि दाजुका पनि दाजुका पनि हजारौँ करोडौँ दाजुका दाजु हुन्छ होइन सूर्य हो कि होइन सूर्यभन्दा जेठो दुनियाँमा कोही देखा परेको छ अहिलेसम्म सबैका बाबुका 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 दाजुका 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 पनि दाजुका पनि दाजु भएकाले सबभन्दा जेठाजुको रहेछ सूर्य त्यहाँ जेठाजुलाई सिट देखाउनु हुँदैन है आमा हो यसो गर्नुपर्छ कुरा बुझ्नुभयो नि हैले यो सिट ढाक्नु यो आयु मान्छेले मैले ढाक्नु भनेको यी लोग्नेमा ढाकेका छन् यहाँ त जेठाजु छैन नि किन ढाकेको भन्दा उनले थाहा पाए अन्त हाम्रा ऋषि महर्षिहरूले यो विज्ञान पत्ता लाए कि सूर्यको सुकाउने काम हो यिनले सबैलाई सुकाएर सिज्याउँछन् यसले हाम्रो तालु चाहिँ सुकाउन दिनु हुँदैन यसलाई घोसिया राख्न पर्छ कपाल क भनेको ब्रह्म पाल भनेको रक्षक यो कपालको काम पनि त्यही यो तालु रक्षा गर्ने हो घामबाट बचाउने हो हाम्रो बुद्धि नपुग्ला भनेर ईश्वरले पनि कृपा गरे यहाँ कपाल उमार दियो राधे राधे यहाँ गालातिर उमार दिए भए नागा टुप्पा चाहिँ कसरी राम्रो हुन्थ्यो बिरु तालुमै टाउकोमै उमार्दैन हाम्रो क ब्रह्म पाल रक्षक यस यस कपाल ब्रह्माद्वारा हाम्रो यो रक्षा हुन्छ पालन हुन्छ यसको नाम कपाल भक्त वत्सल भगवानको त्यस कारणले कसैले पनि तालु खाली राख्नुहुन्न ए आमा बा हाम्रा ऋषिहरूले पत्ता लगाए टाउको छोप्नुपर्छ भनेर तर अहिले बेलायतले पनि टोपी लाउँछ अमेरिकाले पनि लाउँछ फ्रान्सले पनि लाउँछ जर्मनले पनि लाउँछ म्यानमारले पनि लाउँछ चाइनाले पनि लाउँछ भारतले पनि लाउँछ भुटानले पनि लाउँछ मालदिप्सले पनि लाउँछ श्रीलङ्काले पनि लाउँछ बेलायतले पनि लाउँछ हो कि इजरायलले पनि लाउँछ अहिले त साउदी अरबका त्यो मुसाले पनि यसो यसो फेटा घुसेर कुद्छन् हो कि होइन त हाम्रा बाले पत्ता लगाएको टोपीको वैज्ञानिकता आज विश्वका लागि उपकारी भयो होइन अरे धर्म पनि यो धरतीमा जन्मेको धर्म आज विश्वको उपकारको लागि भएको छ त्यस कारणले तपाईँले टाउको कुनै अब त आधुनिक एक्काइसौँ युग शताब्दी आयो भन्ने त के हो त्यो एक्काइसौँ म त बडा आएको छ एक्काइसौँ शताब्दीमा लुगा खोला नाङ्गै कुद्नु भन्ने आयो बडा त्यो कुरा गर्छन् एक्काइस शताब्दीमा रूढिवादी कुरा भने
एक्काइसौँ शताब्दीमा बौलाउनु नाङ्गै हिँड्नु भन्ने त छैन रे भाइ पनि, एक्काइसौँ शताब्दीमा ठुलो कुरो होइन, एक्काइस पटक सय वर्ष गयो भनेको त्यति नै त भन्यो। एक्काइस पल्ट जान्छ, बाइस पल्ट सय वर्ष जान्छ, आउँदैन, हजारौँ पल्ट जान्छ, तर मान्छे बौलाउनु भन्ने त होइन, आत्मा छोड्नु भन्ने पनि होइन, पुर्खाको रीतिरिवाजलाई भत्काउनु भन्ने पनि होइन, एक्काइसौँ शताब्दी जाओस् कि बाइसौँ जाओस् तर आफ्नो कल्चर संस्कृति परम्परा र वैज्ञानिकतालाई उपेक्षा गर्ने त त्यो दुई अठार उन्नाइस वर्ष कि टाउको छोप्यो के छ, है टाउको छोप्यो कि चुनाउनेले यसो छोप्यो कि भनेको यसरी आयौँ, इन्डियातिर यसरी लाउनु चलाउनु हुन्छ, हामी पो उहाँ नगर्छौँ त, इन्डिया त गर्दैन नि, मलाई इज्जत गर्छ, यसो गएर हेर्छ, यसो गएर यसो पुलुक्क घर पुलुकलाई हेर्नुहुन्न, यसो गएर हेर्छन् कसो कसैले, त्यस पछाडि त्यस्तै चुनौतीबाट एकै महिला आइन्, उँभोबाट पनि अर्कै महिला आइन्, दुईटीको माझमा भेट भयो, उँधोबाट आएकीले उँभोबाट आएकी बुढीआमालाई पाउमा च्याप्पै पक्रेर ढोगिन्, उँभोबाट आएकी लगभग 50-60 वर्षकी थिइन्, उँधोबाट आएकी 18-20 वर्षकी थिइन्। अब 18-20 वर्षको युवती चञ्चला हुने भइन् भइन्, अब त्यो बिचरा 50-60 कि के न के त्यो सम्म भएको गङ्गाली जस्तो बगिरहेको थियो त्यति, अनिखेर उँभोबाट आएकीलाई उँधोबाट आएकीले च्याप्प पाउ पक्रेर होइन, ऋषिहरू जरक जरक उठे, यी दुईटी महिला हुनको प्रश्न गरे, यी दुईटी महिला हुनको नजिकै गएर भने हे देव माता तपाईँ अप्सरा हो, स्वर्गकी अप्सरा या देवकन्या ऋषि कन्या ऋषि पत्नी तपाईँहरूको हो परिचय पाऊ सोधे, सोध्छ गङ्गा के हरिप्रसादकी छोरी गङ्गा के बमबहादुरकी छोरी गङ्गा के छत्रबहादुरकी छोरी गङ्गा कसको छोरी तपाईँ गङ्गा भनेर सोध्नु भयो ऋषिहरूले, है ऋषि हो के भनेको म कसै बहादुरकी छोरी होइन, म दिव्य वैकुण्ठमा भगवानका चरणबाट पैदा भएर ब्रह्माजीका कमण्डलुमा विराजमान, ब्रह्माजीका कमण्डलुबाट म सप्तर्षि मण्डलमा प्रकट भएँ, सप्तर्षि मण्डलबाट शिवजीका जट्टामा प्रकट भएँ, शिवजीका जट्टाबाट भगीरथले कठोर तपस्या गरेर मलाई पृथ्वीमा ओह्राल्नु भयो र म भागीरथी गङ्गा भएर पृथ्वीमा कल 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 बग्दै आएकी, हरिद्वारमा हरि हरिकी पौडीमा प्रकट भएर बगेकी हुने गङ्गाजी म हुँ, त्यस्तै विश्व पावनी गङ्गा हो तपाईँ, अनि तपाईँ ढोक्नेवाली महिला कौनी बुढी आमै, आहा ऋषिहरू तपाईँलाई त्यति परिचय थाहा छैन, ए गङ्गा हुन मेरी आमा, तपाईँकी आमा कसरी कसरी तपाईँकी आमा, ए ऋषि हो तपाईँलाई थाहा छैन म भगवान् विष्णुकी पत्नी हुँ, साक्षात नारायण श्रीहरिकी पत्नी हुँ म गङ्गा, म उहाँका पाउबाट प्रकट भएकी, अनि मेरा साक्षात पति परब्रह्म भगवान श्रीहरिलाई यी गङ्गाले यी गण्डकीले आफ्ना गर्भबाट पैदा गरेर शालग्राम शिलाका रूपमा प्रकट गरिदिनु भयो, यी शालग्राम शिला साक्षात मेरा पति हुन् ल, अनि मेरा पतिलाई जलबे जन्मायो, मेरा पतिले जुन नदीलाई आमा भन्नुभयो, मेरा पतिकी आमालाई मैले के भन्नुपर्छ, सासु आमा भन्नु पर्छ, काहे साक्षात मेरी सासु आमा हुनुहुन्छ, यही भएर मैले ढोगेको हुँ, हे ऋषि महर्षि हो सासुको महिमा बुहारीको भन्दा हजारौँ गुणा हुन्छ, तर यहाँ त कतिजना सासु बुहारीको झगडा परेको होला, फेरि त्यसो भन्दा चित्त दुख्ला, तर तपाईँहरू त्यसै भइरहनु भयो त्यसलाई मलाई मतलब छैन, तर महत्त्व र वास्तविकता के हो त भन्दा अनुभवले पनि व्यवहारिक पक्षले पनि र धार्मिक दृष्टिकोणले पनि सामाजिक दृष्टिकोणले पनि बुहारीको महिमा सासुको भन्दा सासुको बुहारीको भन्दा सासुको महिमा हजार गुणा हुन्छ हो कि है, त्यस कारणले मैले मेरी आमा ढोकिदिएको हो, तपाईँलाई थाहा छैन यिनै गण्डकीका गर्भबाट परमाराध्य मेरा पति शालग्रामका रूपमा पैदा हुनुभएको छ, त्यसकारण मेरी सासु लाग्नुहुन्छ गण्डकी सप्तकी भए, सबै छत्क परे, अनि भन्नुहुन्छ म माघे सङ्क्रान्तिको दिन बिहान 3:30 बजे नै म यो देवघाटमा आउँछु हरिद्वारबाट र गण्डकीको जन्म जुर्लुम्मै नुहाएर 1 वर्षसम्म दुनियाँका पापीहरूले आएर नुहाएको पापलाई म गण्डकी नदीमा नुहाएर प्राचित्त गरेर फर्कन्छु। अब भन्नुहोस् दुनियाँ शान्तिनगरका मान्छे गाडी जाप गरेर हरिद्वार नुहाउन जान्छन्, तपाईँहरू गङ्गाजी भेट्न जानुहुन्छ, तपाईँले भेट्न गएकी गङ्गा
आज चाहिँ फेरि कसलाई भेट्न आउनु हुँदो रहेछ? गण्डकी नदीलाई। गङ्गाको भन्दा पनि लाखौँ गुणा महिमा जुन गण्डकीको छ, यस्तै परम पावनी गण्डकीलाई लात मारेर तपाईँ गङ्गाजी खोज्न जानुहुन्छ, तपाईँ कस्तो मान्छे होला आफै हिसाब गर्नुहोस्। गण्डर से तनया पवित्र जलली कल कल गरी बग्दछन् हरदम चित्त पखाले जन्मभरिका संकष्ट हर्दछन् श्री गण्डकी प्रेमले श्री गण्डकी महारानीको भजौ सालग्राम भजौ सालग्राम भजौ सालग्राम भजौ सालग्राम वैकुण्ठमा जान लाए ठुलो नाम भजौ सालग्राम भजौ सालग्राम वैकुण्ठमा जान लाए ठुलो नाम भजौ सालग्राम वैकुण्ठमा जान लाए ठुलो नाम। अरिका गरेबाट साक्षात पर ब्रह्म यस धरतीमा अवतार लिनुभएको छ। सालग्राम भन्दा ठुलो देवता दुनियाँमा छैन। सालग्राम समो देव न भूतो न भविष्यति सालग्राम स्वयं ब्रह्म भविष्य पुराण। यहाँ कसै कसैले सालग्राम चाहिँ वृन्दाले श्राकेर सालग्राम भएको भन्दा रहेछन् तातो न भूतको। त्यो पनि कहीँ अर्थ हुन्छ, कथा हुन्छ। सालग्राम स्वयं ब्रह्म भविष्य पुराण। सालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रेण क्षयं यास्यन्ति वैमलः। सालग्राम स्वयं ब्रह्म हो। सालग्राम स्वयं ब्रह्म सच्चित आनन्द विग्रह। ब्रह्मको रक्षण लक्षण के हो त भन्दा सच्चित आनन्द स्वरूप स्वयं ब्रह्म हो सालग्राम। अनि ब्रह्मको लक्षण के हो त? सत् स्वरूप, चित स्वरूप, आनन्द स्वरूप। सालग्राममा यी तिनटै कुरा छ। त्यस्ता सालग्रामको जसले दर्शन गर्छ क्षय यास्यन्ति वैमला देख्ने बित्तिकै उसका पाप नष्ट हुन्छ। जन्मान्तर कृतानि च यो दुनियाँमा जति तिमीले पाप गर्यौ जति अपराध गर्यौ एकपल्ट सालग्राम श्रीरातना सालग्राम भगवानको अर्चना गरेको छ भने ठुला ठुला जघन्य अपराध पनि जसरी रुवामा सलाई गरेर लगाउँदाखेरि खरानी हुन्छ, जसरी वनमा बाघ सिंह आएपछि मृगहरू भाग्दछ र त्यस सालग्रामको सेवा गर्नका लागि उभिने व्यक्तिकै पाप भागेर भाग्छ। सालग्रामको सालग्राम स्वयं ब्रह्म सर्वज्ञ जगदीश्वर भूतानाम अनुकम्पार्थ प्रादुर्भूत महेतले। सर्वज्ञ जगदीश्वर परात्पर पर ब्रह्म यी भूत प्राणीलाई रक्षा गर्नका लागि सालग्राम शिलाका रूपमा कति कृपा गरेर प्रकट हुनुभयो। हामी मन्दिरमा मूर्ति बनाएर राख्छौँ, ठुला ठुला मन्दिरमा जयपुर गएर लाखौँ रुपियाँ खर्च गरेर मूर्ति बनाएर राख्छ, तर जयपुरको पहाडको ढुङ्गा भगवान भएर 18 पुराणको कुनै श्लोकमा पनि भगवान भनेको छैन। तर मेरा देशका काला ढुङ्गा सालग्रामलाई 18 पुराणले भगवान भनेको छ, कति भाग्यशाली आई भन्नु त। जयपुरका मार्वललाई काहीँ कुनै कुनै श्लोकले देउता भनेकै छैन। ए नेपाली हो, तिम्रो धरतीमा बग्ने गण्डकी नदीको गर्भमा रहेको काला ढुङ्गा सालग्रामलाई त लाखौँ श्लोकले भगवान भनेको छ। त्यत्रो सौभाग्य पार पनि नेपाली केही नै कामका न सालग्रामलाई पूजा गर्छ न सालमाको पानी खान्छ, कस्तो दुर्भाग्य। हामीले केही गर्नु पर्दैन, मात्र सालग्राम पूजा गरिपुग्छ। केही गर्नु पर्दैन, एउटा सालग्रामको जल एक थोपा जल नित्य तिम्रो मुखमा पर्यो भने तिम्रो कल्याण भयो। यत्रो पवित्र हिमनदी गण्डकीका गर्भमा साक्षर ब्रह्म प्रकट हुनुहुन्छ कि त्यसको विषयमा सालग्रामको यहाँ पुरा पुराणले भनेको छ। त्यस्तो महत्त्वपूर्ण गण्डकी नदी हाम्रा देशमा बग्नुहुन्छ, तर कामपुर एकातिर कोमलो बगे दिल्लीतिर पुग्छौँ हामी।
त्यहाँभन्दा अलिक पत्र अर्को नदी छ, कुन नदी हो त्यहाँभन्दा पत्र थाहा छैन, धेरै नदी छ। भेरी नदीको के हो महत्त्व भन्नुहुन्छ भने मुस्ताङ र डोल्पाको बिचमा भेरीको उद्गम हो। एकपल्ट शिवजीका भक्त भैरव शिवजीसँग रिखाएर पूर्वतिर लागे, जाँदा जाँदा हिमालयको काखमा कठोर तपस्या गर्नु, शिवजी प्रसन्न हुनुभयो, भैरव तिम्रो तपबाट खुसी भए वरदान आयो। भैरवले भने प्रभु मलाई केही चाहिँदैन, खुसी हुनुहुन्छ भने हजुरका जटाबाट पैदा भएकी गङ्गा यहाँ झारिदिनुहोस्। शिवजीले हवस् भन्नुभयो र आफ्नो जटाभित्र धरेर पानी धार्नुभयो, त्यस दह गर्नु, त्यसको नाम भैरव कुण्ड रह्यो। के कुण्ड? त्यही भैरव कुण्डको जल उठाएर शिवजीलाई जलधारा गर्नुभयो, त्यो नदीको नाम भैरवी नदी रह्यो। के नदी? त्यसलाई नेपालीले बिगाएर भेरी खोला भने कति बिगार्न सिकाउनु, हामी त बनाएको बनाउन होइन भत्काउन सिकालु, नाम बिगार्न सिकालु। पुराणले भन्छ भेरी भैरवी हुन् पवित्र जलै, मन्दाकिनी तुल्य छिन् गर्दा स्नान मनुष्य जन्मभरिका, जे पाप छन् हर्दछिन् बक्सिन कलकल बेगले हिम नदी कैलाशका माझमा, जाउँ मग्न हुँदै पवित्र जलमा श्री भैरवी पाऊ। यति ठुलो महिमा भेरीको रहेछ। अलिक पर जानुहोस् अर्को नदी छ, कुन नदी? कर्णाली नदी। मैले त्रिभुवन विश्वविद्यालय लगायत ठुल्ठुला विद्यालयका प्रोफेसरहरूलाई, विद्यालयका पिएचडी विद्यावारिधि गरेकालाई सोधेँ, के हो यो भेद के अरे कर्णालीको महिमा गुरुजी? है के हो के हो महाराज? छै स्कन्द पुराणको मानस खण्डमा कर्णालीको बडो मिठो प्रसङ्ग छ। हामी कर्णाली नदीको किनारमा 10-15 दिन हिँड्यौँदेखि के भन्ने त भन्दा भोलिदेखि अब गङ्गा चाहिँ उनले फुस्किएको भोलिदेखि के भन्ने नहुँदा भन्दा भोलिदेखि गण्डकी कौशिकी चाहिँ गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेश्विन सन्निधि मुकुरु ठ्याक्के बाबा ए बाघ भयो भने ठ्याक्के भयो नि, अब होइन अझ धेरै भन्न मन लाग्यो भने के भन्ने? सेती भेरी महाकाले महाकालिम तथा सेतिम भेरिम कर्णाली मे बच स्नान काले स्मरण नित्यम महापातक नाशन। अझै भन्न मन लाग्यो भने महाराज त संस्कृत महाराज त नेपालीमा चाहिँ छैन भन्नु होला, नेपालीमा पनि भनिदेऊ, नेपालीमा पनि भनिदिऊ कि नभन्नु? त्यो संस्कृत पढाइका शान्तिराम गुरुले आउने भयो, उहाँ गोविन्द गुरुले आउने भयो, उहाँ तिमसिना गुरुलाई तिमसिना गुरुको नाम बिर्सिहाल्छ, नन्द कुमार गुरुले आउने भयो, अर्का श्याम कुमार हरि कुमार गुरुहरूले आउने भयो, यी हामी संस्कृत नपढेकालाई त आउँदैन भन्नु। त्यसमा नेपालीमा भनिदिन्छु मैले के गर्ने त भन्दा भोलिदेखि बिहान नौदा आमाहरूले सजिलो मन्त्र छ, सेती भेरी महाकाली सेती भेरी महाकाली गण्डकी कौशिकी अनिल सेती भेरी महाकाली गण्डकी कौशिकी अनि यहाँ तथा भने संस्कृत हुन् त अनि भन्दा नेपाली भयो, सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दछिन् शुद्ध कर्णाले पार्दछिन् शुद्ध कर्णाले जति पाप भए पनि राधे राधे। फेरि फेरि भोलि गरे पनि भन्नु होला नि, घरमा गर दिनभरि पाप गर बेलुका नुहायो गर पाइँदैन, जति पाप भए पनि त्यो गरे पनि हुँदैन फेरि। सेती भेरी महाकाले गण्डकी कौशिकी अनि पार्दछिन् शुद्ध कर्णाले जति पाप भए पनि नेपाल आमाको कर्णा।